स्वागत। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले नेपाल र इजरायलका सहरहरू बीचको सम्बन्ध निकट बनाउँदै लैजान काठमाडौँ महानगरपालिका तयार रहेको बताउनु भएको छ। नेपालका लागि इजरायली राजदूत महामहिम बेन्नी ओमेरसँगको सोमबार भएको भेटमा महानगरपालिकाका प्रमुख साक्यले यस्तो बताउनु भएको हो। भेटमा राजदूत ओमेरले इजरायल सरकार र नेपाल सरकार बीचको सम्बन्ध राम्रो रहेको र यसरी नै नेपालका सहरहरूसँग मित्रता गाँस्दै सहयोग र सद्भाव साटासाट गर्न चाहेको धारणा राख्नु भएको थियो। They buy a piece of land and do modern agriculture in Nepal using Israeli technology, drip irrigation, fertilizer, good quality seeds, and improve the possibility of production on the same piece of land twice and maybe three times what we have today. भेटकै क्रममा राजदूत ओमेरले इजरायलमा आगामी फेब्रुअरी 11 देखि 15 तारिकसम्म आयोजना हुन लागेको मेयर्स फोरममा सहभागिताका लागि महानगरका प्रमुख साक्यलाई निमन्त्रणा समेत दिनुभएको छ। मेयर्स फोरममा विश्वभरका राजधानी सहरका प्रमुखहरूको सहभागिता रहने गर्छ। यो फोरममा प्रत्येक वर्ष समग्र सहरको व्यवस्थापनका विविध पक्षमाथि छलफल तथा बहस हुने गर्छ। सोही अनुसार यस वर्ष सहरको सुरक्षाका विषयमाथि छलफल तथा बहस हुनेछ।